सत्तरीका 52 वर्षीय र काभ्रेका 26 वर्षीय पुरुषमा पछिल्लो कोरोना पुष्टि भएको हो। यो सँगै सङ्क्रमितको सङ्ख्या 278 पुगेको देवकोटाको भनाइ छ। 36 जनाको भने डिस्चार्ज भएको छ। 320 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। यस्तै अब लागौँ दोस्रो खबरतर्फ। कोरोना सङ्क्रमणको आशंका गरिएकी एक महिलाको बिहिबार राति उपचारको क्रममा धुलिखेल अस्पतालमा मृत्यु भएपछि अस्पतालमा उच्च सतर्कता अपनाइएको छ। मृत्युपछि धुलिखेल अस्पतालमै गरिएको PCR परीक्षणको रिपोर्ट पोजिटिभ आएको बताइएको छ। बिहिबार साँझ नै सिन्धुपाल्चोकको 12 विषयबाट श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि उनलाई धुलिखेल अस्पताल ल्याइएको थियो। अस्पताल उच्च स्रोतका अनुसार राति 9:30 बजे इमर्जेन्सीमा ल्याउँदा उनको अवस्था निकै गम्भीर थियो। साथै श्वास फेर्न गाह्रो समेत भइरहेको बताइएको छ। हामीले अनेक प्रयास गर्यौँ, सास फेर्न गाह्रो भएको थियो। ट्युब राखेर भेन्टिलेट गर्दा पनि बचाउन सकेनौँ उनले भने। त्यसपछि थप यकिन गर्नका लागि कोरोना पुष्टि हो कि होइन भनेर यकिन गर्नका लागि हामीले नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाएका छौँ। त्योभन्दा अघि हामीले स्वाब लिएर परीक्षण गर्दा आज बिहान रिपोर्ट पोजिटिभ आएको थियो। स्रोतका अनुसार 29 वर्षीय ती महिलाले वैशाख 23 गते काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा बच्चा जन्माउनको लागि भर्ना भएकी थिइन्। उनले 24 गते बच्चालाई जन्म दिएकी थिइन्। शिक्षण अस्पतालबाट 25 गते डिस्चार्ज भएकी उनलाई 12 विषय पुगेपछि स्वास्थ्यमा समस्या देखिएको जानकारी प्राप्त भएको छ। यो सँगै उनको कोरोना PCR परीक्षण पोजिटिभ आएपछि धुलिखेलमा गरेको पोजिटिभ आएपछि यकिन गर्नको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको छ। त्यो सँगै धुलिखेल अस्पतालमा मृत्यु भएकी महिलाको परिवारको पनि स्वाब सङ्कलन गरिएको छ। धुलिखेल अस्पतालमा मृत्यु भएकी महिलाको आफन्तको स्वाब निकालेर परीक्षण सुरु गरिएको छ। सिन्धुपाल्चोकको 12 विषयकी 29 वर्षीय महिलाको बिहिबार राति 10 बजे उपचारको क्रममा मृत्यु भएको थियो। हामीले सब लैजान खोजेका थियौँ, कोरोना हो कि भनेर परीक्षण गर्ने भनेर लान दिएन। मृतकका आफन्तले भने आज बिहान रिपोर्ट आएपछि हामी यहाँका डाक्टरहरूले कसैलाई नछुनु भनेर छुट्टै कोठामा राखेको छ। अस्पतालले शनिबार दिउँसो मृतकको श्रीमान सासु र नन्दको स्वाब निकालिसकेको छ। हाम्रो स्वाब दिउँसै निकालेर परीक्षण गर्न लगिसक्यो। आफन्तले भने बच्चाको पनि परीक्षण गर्न लागेको छ। त्यस्तै अब लागौँ तेस्रो खबरतर्फ। जेठ 5 गते पछि लकडाउनको मोडालिटी परिवर्तन गर्न सिफारिस गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने बताएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले बताएका हुन्। कार्यालयका सचिव नारायण प्रसाद बिडारीले त्यस्तो जानकारी दिएका हुन्। जारी लकडाउनको समीक्षा गर्दै उच्च स्तरीय समितिले उच्च जोखिममा रहेको क्षेत्र, मध्यम जोखिममा रहेको क्षेत्र र न्यून जोखिममा रहेको क्षेत्र पहिचान गरी मोडालिटी परिवर्तन गर्ने निर्णय गरेको हो। त्यसैगरी समितिले अध्ययन वा अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका तर लकडाउनका कारण नेपालमै रहेका नागरिकलाई चार्टर फ्लाइट मार्फत पठाउने पनि निर्णय गरेको नारायण प्रसाद बिडारीले जानकारी दिएका छन्। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत दिनभरिको कोरोना अपडेट दिँदै आएको छ। अब हेरौँ आज दिनभरिको कोरोना अपडेट। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय 1 जना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय 1 जना पुरुष गरी जम्मा 278 जना कुल सङ्क्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनु भएको छ। सङ्क्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 36, 2 मा 109 जना, बागमती प्रदेशमा 16 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 109 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 278 जना सङ्क्रमितहरू रहनु भएको छ आजसम्म। र कुल
जिल्लाहरू जहाँ संक्रमित व्यक्तिहरू हुनुहुन्छ जिल्लाको संख्या 26 पुगेको छ। केही अनुरोध गर्न चाहन्छु, विभिन्न व्यक्तिहरू खास गरी स्वास्थ्य कर्मीहरूलाई बस्न अप्ठ्यारो भएको, डेरामा बस्न, घरमा बस्न अप्ठ्यारो भएको विभिन्न सञ्चार माध्यमहरूबाट हामीले पढ्न र सुन्न पाएका छौँ। यस स्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो पंक्तिमा रहेका सबै स्वास्थ्य कर्मीहरूको परीक्षण गर्ने नीति लिएकै छ। स्वास्थ्य कर्मीहरू कोभिड-19 को विषयमा अत्यन्त जानकार हुनुहुन्छ। उहाँहरू नै यो कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खटिने पहिलो पंक्तिका योद्धाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई राम्ररी थाहा छ कि कसरी उहाँहरू संक्रमणबाट जोगिने र कसरी अरूलाई संक्रमण हुनबाट जोगाउने भनेर उहाँहरूलाई त्यो कुरा थाहा छ। आफ्नो घर छिमेक वरपर स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, नर्सहरू हुनु हामी सबै समुदायको लागि स्वास्थ्यको दृष्टिकोणले राम्रो पनि हो। विभिन्न परामर्शहरू लिन सकिन्छ। त्यसैगरी तपाई हामीहरू जस्तै नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूको उपचारमा खटिनु भएको छ। स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू अझ भन्ने हो भने कोभिड-19 को यो अहिलेको महामारीमा खटिने भनेकै उपचारको लागि स्वास्थ्य कर्मीहरू नै हुनुहुन्छ। उहाँहरूलाई यदि हामी असहयोग गर्छौं भने आफैलाई असहयोग गरेको सरह हो। त्यो कुरा हामीले बुझ्न जरुरी छ। हाम्रो जस्तो देशमा स्वास्थ्य कर्मी, चिकित्सकको संख्या नै न्यून छ। यस्तो न्यून संख्या भएको अवस्थामा पनि हामीले उहाँहरूबाटै सकेसम्म धेरैभन्दा धेरै स्वास्थ्य सेवा लिनुपर्ने हुन्छ। यो घडीमा उहाँहरूको मनोबल बढाउनुपर्छ, उहाँहरूलाई सुरक्षित राख्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। यसो गर्नुको सट्टा उहाँहरूको मनोबल गिराउने काम, उहाँहरूलाई असहयोग गर्ने र घरमा पस्न नदिने लगायतका कार्यहरू अवाञ्छनीय हुन्। यिनी क्रियाकलापहरू गर्नु हुँदैन भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मान्यता छ। त्यसैले कोभिड-19 को परिप्रेक्ष्यमा र अन्य अवस्थामा पनि यसो नगरिदिनु हुन, नगराउनु हुन सम्बन्धित सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपील गर्दछ। बाँकी रह्यो यो टेस्टिङ गर्ने कुरा, हामीसँग उहाँहरूको लागि व्यक्तिगत सुरक्षा सामग्री, पीपी लगायतका सामग्रीहरू र टेस्ट गर्ने किटहरू यथेष्ट मात्रामा हाललाई रहेकै छन्। त्यसले गर्दाखेरि निसन्देहका साथ उहाँहरूलाई सहयोग गर्नुहुन हामी हार्दिक अनुरोध गर्छौं। अन्तिममा एउटा अर्को समाचार, सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिला जो वैशाखको 23 गते त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा भर्ना हुनुभएको थियो। 24 गते उहाँको नर्मल डेलिभरी भएको, सुत्केरी भएको विवरण हामीलाई सो अस्पतालबाट प्राप्त भएको छ र उहाँ 25 गते डिस्चार्ज हुनुभएको थियो अस्पतालबाट। त्यसपछि उहाँ सिन्धुपाल्चोक आफ्नो घर जानुभएको थियो। घरमा गइसकेपछि ज्वरो, श्वास प्रश्वासमा समस्या लगायतका शारीरिक समस्या भएपछि उहाँ स्थानीय अस्पतालमा उपचार गराउनु भएको कुरा हामीलाई जानकारीमा आएको छ र उहाँको स्थिति जटिल बन्दै जाँदा उहाँ धुलीखेल अस्पतालमा थप उपचारको लागि आउँदै गर्दा मृत्यु भएको खबर हामीले पाएका छौं। यस सम्बन्धमा हामीले थप विस्तृत विवरणहरू लिइरहेका छौं र कोभिड-19 सँग सम्बन्धित थप परीक्षणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यो परीक्षणहरूको र सम्पूर्ण विवरणहरू प्राप्त भइसकेपछि मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधिकारिक रूपमा कोभिड-19 सँगको सम्बन्धित मृत्यु हो वा होइन भन्ने कुरा निक्रोल गरेर प्रसारण गर्ने बेहोरा सबैलाई म जानकारी गराउँदै आजको अपडेट म यही अन्त्य गर्छु। नमस्कार। थप विस्तृत विवरणहरू लिइरहेका छौं र कोभिड-19 सँग सम्बन्धित थप परीक्षणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यो परीक्षणहरूको र